यो विकास प्रक्रियालाई गति दिन एकजुट हुन आवश्यक छ। म त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। म एकचोटि फेरि एसियाली विकास बैंक जसले ट्रान्समिसन लाइन युवाहरू सबैलाई पनि विकासको नयाँ युगतिर अग्रसर नेपाललाई हामी सबैले हातेमालो गरेर सकारात्मक भाष्यका साथ यो विकास प्रक्रियालाई गति दिन एक हुन आवश्यक छ। म त्यसको निम्ति स्टेसन उद्घाटन गर्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। यस अवसरमा सब स्टेसन तथा प्रसारण लाइन निर्माणमा संलग्न सम्पूर्णलाई सबभन्दा पहिला हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आयोजनाको निर्माणसँगै देशको सबभन्दा बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित मात्र भएको छैन, देशको एकीकृत विद्युत प्रणाली थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। मर्स्याङ्दी र त्रिशुली नदी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि मातातीर्थ सब स्टेसन काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो विद्युत हब बनेको छ। प्रसारण लाइन र सब स्टेसनको निर्माणले नेपालको विद्युत विकासको अर्को महत्त्वपूर्ण फड्को मारेको छ। हाल देशभित्र जलविद्युत उत्पादन, प्रसारण र वितरण गर्ने आयोजनाहरूको कार्य उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। विगतमा मेरै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। लोड सेडिङको अन्त्यसँगै नियमित रूपमा विद्युतको आपूर्ति हुन थालेपछि देशको समग्र अर्थतन्त्रमा ज्यादै ठुलो सकारात्मक प्रभाव परेको छ। उद्योगहरूको उत्पादन क्षमता बढ्दै गएको छ। वर्षायाममा 6 महिना छिमेकी देश भारततर्फ विद्युत निर्यात सुरु गरिएको छ। अझै पनि केही वर्ष हिउँदयाममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पुरा गर्न विद्युत आयात गर्नु परे तापनि यस वर्षबाट विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था तयार भएको छ। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले विद्युत निर्यातको बढ्दो गतिले नेपालको आर्थिक वृद्धिमा सकारात्मक योगदान पुगेको तथ्याङ्क सार्वजनिक भएका छन्। नेपालमा लगानीका लागि सबभन्दा उपयुक्त क्षेत्र जलविद्युतको क्षेत्र नै हो। यो क्षेत्रको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ। आजैबाट सुरु भएको लगानी सम्मेलनमा भएको विदेशी लगानीकर्ताहरूको सहभागिताले समेत यो तथ्यलाई पुष्टि गरेको छ। सरकारले देशभित्र विद्युत खपत बढाउन र विद्युतको उपक्षेत्रीय तथा क्षेत्रीय बजार विस्तारका लागि पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने गरी उच्च क्षमताका प्रसारण लाइनहरूको निर्माण योजनाबद्ध रूपले अगाडि बढाइरहेको छ। अहिले देशका डाँडा काँडामा प्रसारण लाइन र नदी तथा खोला नालामा जलविद्युत आयोजनाहरूको निर्माण उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। यस्ता आयोजनाहरूले एकातर्फ राष्ट्रिय आत्मनिर्भरता बढाइरहेका छन् भने अर्कोतर्फ देश विकासको मूल स्रोत जलस्रोत नै हो भन्ने मान्यतालाई पनि स्थापित गराउँदै लगेको छ। वर्षायाममा आन्तरिक रूपमा उत्पादित विद्युत खपत गरी अतिरिक्त भएको विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगे तापनि नदी प्रवाही आयोजनाका कारण हिउँदमा भने केही विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्युत प्रणालीमा देखिएको यस्तो मौसमी असन्तुलन हटाउन सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना, 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना, 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइसकेको छ। साथै देशलाई दीर्घकालीन रूपमा कायापलट गराउन सक्ने राष्ट्रिय तथा क्षेत्रीय महत्त्वका कर्णाली चिसापानी 10,800 मेगावाटको आयोजनालाई प्राधिकरण मार्फत अध्ययन कार्य अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा 1063 मेगावाटको माथिल्लो अरुण र एसियाली विकास ब्याङ्कको नेतृत्वमा 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न हुने चरणमा पुगेको छ। यसका लागि विश्व ब्याङ्क तथा एसियाली विकास ब्याङ्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै नेपालको ऊर्जा क्षेत्रको विकासमा लामो समयदेखि अत्यन्त महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको नर्वे सरकारलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ।
यसले विद्युत खपत बढाउनका लागि ठुलो दिशानिर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ। पूर्ण रूपमा विद्युतीकरण गर्न सक्ने आधार तयार हुनु एउटा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यो एउटा ठुलो टर्निङ पोइन्ट मोड पनि हो। गत जेठमा मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो भएको यथार्थ मैले महसुस गरेको छु। यसै आर्थिक वर्षबाट बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात गर्दैछौँ। यसका लागि नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिटै हुँदै पनि छ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुने, उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको छ। यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेका छन्। जलवायु परिवर्तनले सृजित नकारात्मक प्रभावका कारण नेपालका सुन्दर हिमाल प्रभावित हुँदा नेपालको जलविद्युत उत्पादनमा पनि प्रभाव पर्नेछ। जलवायु परिवर्तनका कारण अप्रत्याशित रूपमा आउने बाढी पहिरोले गर्दा जलविद्युत आयोजनाहरू सङ्कटमा पर्ने अवस्था आइ पनि सकेको छ, अझ आउने खतरा देखिएको छ। यस्तो विषयलाई विभिन्न मञ्चहरूमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरी विकसित राष्ट्रका कारण सृजित प्रभावको क्षतिपूर्ति पाउने अवस्था सृजना गर्नु आजको टटकारो आवश्यकता हो। यसतर्फ सरकार अगाडि बढिसकेको छ। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा ठुलो समस्या रहेका छन्। आयोजनाहरूको लागत र समय बढिरहेको छ। यसबाट एकातर्फ आयोजनाहरू महँगो बनिरहेका छन् भने अर्कोतर्फ जनताको विकासको चाहनालाई धकेल्ने तथा वञ्चित गराउने कार्यहरू पनि भइरहेका छन्। यस्ता समस्या समाधान गर्न कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएका प्रतिबद्धताहरू पनि समस्यामा पारिरहेका छन्। तथापि यसलाई कारण बनाएर विकास आयोजनाहरूको काम रोकिन हुँदैन। विकास र पर्यावरण बीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण निर्णय गर्नै पर्दछ। साथै म सम्बन्धित निकायहरूलाई विकास निर्माणको कार्यमा बाधक नभई व्यावहारिक र साधक बनिदिन पनि हार्दिक अपिल गर्न चाहन्छु। यहाँ हामीले आज यो सब स्टेसनको उद्घाटन र प्रसारण लाइनको उद्घाटन गर्दै गर्दा हामी सबैले महसुस गऱ्यौँ कि यो काठमाडौँ उपत्यकाको विद्युतीकरणको निम्ति, यहाँको सहज आपूर्तिको निम्ति एउटा गुणात्मक महत्त्वको काम आज सम्पन्न भएको छ। मलाई यो सम्झिँदा खुसी महसुस भएको छ। केही समय अगाडि मात्रै मैले भरतपुरमा 2टा सब स्टेसनको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। अनि केही महिना पहिले, धेरै पनि भएन, 2 महिना जति भयो होला, अनि पूर्वमा 400 केबी को चाहिँ स्टेसन उद्घाटन इनरुवामा, सुनसरीमा गर्ने मैले अवसर प्राप्त गरेँ। र देशभरिको स्थिति हेर्दा हामी साँच्चै गुणात्मक ढङ्गले नै जलविद्युतको क्षेत्रमा प्रगति गरिरहेका छौँ भन्ने कुरा प्रष्ट देखिएको छ। तथ्याङ्कले पनि देखाएको छ। गएको 100-125 वर्षको स्थिति र गएको 7-8 वर्षको मात्रै स्थिति हेऱ्यो भने हामी गुणात्मक प्रगतितिर अगाडि बढेका छौँ। नयाँ युगतिर, विकासको नयाँ युगतिर नेपाल प्रवेश गरिसकेको छ। आजको लगानी सम्मेलन जुन उत्साहको साथ हामीले सोचे भन्दा धेरै देशको, 60 भन्दा बढी देशको सहभागितामा, 2000 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा लगानी सम्मेलन भइरहेको छ। र यी सबै कुराले के देखाएको छ भने नेपाल विकासको युगतिर प्रवेश चाहिँ गरि नै सकेको छ। त्यसकारण म सबै
राजनैतिक दल, नेताहरू, बुद्धिजीवी, युवाहरू सबैलाई पनि विकासको नयाँ युगतिर अग्रसर नेपाललाई हामी सबैले हातेमालो गरेर सकारात्मक भाष्यका साथ यो विकास प्रक्रियालाई गति दिन एकजुट हुन आवश्यक छ। म त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। म एकचोटि फेरि एसियाली विकास ब्याङ्क जसले ट्रान्समिसन लाइन निर्माणमा महत्त्वपूर्ण सहयोग र योगदान गरेको छ, म एकचोटि फेरि उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन यो दुईटा क्षेत्रमा अझ बढी सहयोगको निम्ति, लगानीको निम्ति अपिल गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि नेपालको विकास साझेदारको रूपमा नर्वेले र जलविद्युतको क्षेत्रमा नर्वे सरकारले जसरी सहयोग गर्दै आएको छ र आजको यो उद्घाटनसम्म ल्याउन पनि नर्वेको जो सहयोग रहेको छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा हामीलाई जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन, मलाई लाग्छ जेनेरेसनमा भन्दा हामीलाई अझ बढी आवश्यकता ट्रान्समिसन र डिस्ट्रिब्युसनमा परेको छ। तपाईँहरूको सहयोग यसैमा बढी केन्द्रित होस् भनेर पनि अपेक्षा गर्न चाहन्छु, आशा गर्न चाहन्छु। अन्त्यमा आयोजना निर्माणका वित्तीय सहायता उपलब्ध गराउने उहाँहरू तथा आयोजना निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न आयोजना व्यवस्थापन, आयोजना प्रभावित स्थानीय तहका जनप्रतिनिधि तथा स्थानीय बासिन्दाहरू, परामर्शदाता, निर्माण व्यवसायी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालका लागि नर्वेका राजदूत, महामहिम राजदूत, एडिबीका भाइस प्रेसिडेन्ट लगायत कन्ट्री डिरेक्टर सहित मञ्चमा आसीन सबै माननीयज्यूहरू, सबै विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण सहभागी विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, नेपाल विकास र समृद्धिको नयाँ युगमा प्रवेश गरिसकेको छ। हामी अहिले जे उद्घाटन गर्दैछौँ विकास, समृद्धि र रूपान्तरणका यी महत्त्वपूर्ण सूचकहरू हुन्। चाहे अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले या टनल ब्रेक थ्रु, सडकको टनल ब्रेक थ्रुको समुद्घाटन गर्नुभएको थियो। हामीले केही समय पहिले 400 केबी प्रसारण लाइनको इनरुवामा उद्घाटन गरेका थियौँ। भरतपुरमा 220 केबी प्रसारण लाइन सब स्टेसनको उद्घाटन भएको थियो। न्यू बुटोवल प्रसारण लाइन सब स्टेसनका उद्घाटन कार्यक्रम लगायतका दर्जनौँ अब यी र यस्तै खालका कार्यक्रमहरू निरन्तर अगाडि बढिराखेका छन्। पूर्वाधार निर्माणको क्षेत्रमा चाहे त्यो सडकको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, ऊर्जाको क्षेत्र होस्, लगायतका अन्य पूर्वाधार निर्माण लगायतका समग्र आर्थिक विकासका गतिविधिहरू उत्साहवर्धक ढङ्गले अगाडि बढ्दै गइराखेका छन्। यी सबै सूचक र तथ्याङ्कहरूले मुलुक समृद्धिको बाटोमा अगाडि बढिरहेको छ भन्ने कुरालाई नै सङ्केत गर्दछ। अहिले नेपाल जलस्रोतको धनी देश, जलस्रोत नेपालको समुचित व्यवस्थापन हामीले गर्न सक्दा नेपालको समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिँदै आएको छ र हामीले भन्दै पनि आइराखेका छौँ। हो, कुनै पनि मुलुकले प्राकृतिक स्रोत र मानवीय मानव स्रोतको सही ढङ्गले सदुपयोग गर्ने सकेको अवस्थामा नै, गरेको अवस्थामा नै मुलुकले प्रगति र समृद्धिको बाटो र लक्ष्य तय गरेका छन्। हामी कहाँ जलस्रोत, जमिन, जङ्गल लगायतका प्राकृतिक स्रोतहरूको उपलब्धता जुन परिमाणमा छ, जुन स्केलमा छ, त्यसको अधिकतम र सही सदुपयोग गर्नको निम्ति हामीले थप मेहनत गर्नै पर्नेछ। अब यो बडो सुखद एउटा संयोग पनि भनौँ, नेपालमा जलविद्युत विकासको यात्रा आरम्भ भएको निकै लामो समय भइसकेको छ। तथापि आजभन्दा 8 वर्ष अगाडि मात्रै पनि हामी लोड सेडिङका कथाहरू सुनाउने अवस्था थियो, लोड सेडिङको बारेमा चर्चा गर्नुपर्ने अवस्था थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेला नेतृत्वमा लोड सेडिङ अन्तको एउटा अभियान सुरु भयो। लोड सेडिङ अन्त भयो र एउटा उज्यालो अभियान, उज्यालो नेपालको एउटा अभियान सुरु भएको थियो। यहाँसम्म आइपुग्दा हामीले अब पूर्ण यति बेला 98% विद्युतको एक्सेस पुगेको छ। अब हामी 1 वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्य तय गरेका छौँ र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गर्नेछौँ। यति मात्र होइन,
अब यहाँ आइपुग्दा 98% जनताको बिचमा विद्युतको एक्सेस पुगिराखेको मात्र होइन, सब खपत भएको, बचत भएको विद्युत अब हामी निर्यात गर्ने एक नेट एक्सपोर्टर मुलुकको रूपमा नेपाललाई अब हामी स्थापित गर्दैछौँ। यस दृष्टिले हेर्दाखेरि अब जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्र होइन, अब व्यापारको क्षेत्र समेत बन्न पुगेको स्थितिमा जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा पनि स्थापित हुँदै गइरहेको छ, विकसित हुँदै गइराखेको छ। अब हामी यहाँ आइपुग्दाखेरि अब उत्पादन प्रसारणको वितरण प्रणालीमा सुधारको एउटा समग्र योजनाका साथै काम गरिराखेका छौँ। हामीले उत्पादन प्रसारणको वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने लगानी जुटाउन र लगानी मैत्री वातावरण तयार गर्नुपर्ने हुन्छ नै। यो कुरालाई पनि महसुस गरेर नेपाल सरकारले भर्खरै वन क्षेत्रसँग सम्बन्धित कानुनहरू, जग्गा प्राप्तिसँग सम्बन्धित कानुनहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार पनि गरेको छ। मलाई लाग्छ यी अब यसपछि हामीले यस क्षेत्रमा धेरै सहजता प्राप्त हुनेछ। नेपालको जलविद्युत क्षेत्रको विकासमा अझ सहज वातावरण र अनुकूल वातावरण निर्माण हुँदै जाने हामीले विश्वास लिएका छौँ। अब त्यसकारण अहिले यहाँसम्म आइपुग्दा अब हामीले हाम्रो जलस्रोतको अधिकतम सदुपयोगको निम्ति हामीले उत्पादन वृद्धिको योजना त बनाएकै छौँ। यो सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो 1.25 वर्षको अवधिमा 1000 मेगावाटभन्दा बढी उत्पादन क्षमता वृद्धि भएको छ। हामी यही आर्थिक वर्षमा अरू केही 100 मेगावाट थप्दैछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको एउटा लक्ष्य निर्धारण गरेका छौँ। सोही अनुसार हामीले त्यसको भार वहन 28,700 मेगावाटको भार वहन गर्न सक्ने प्रसारण लाइनहरूको एउटा मार्गचित्र पनि तयार गरेका छौँ र कार्ययोजना पनि निर्माण गरेका छौँ। हामीले अब 28,700 मेगावाट उत्पादन गरिरहँदा हामीसँग करिब त्यसको आधा हिस्सा देशभित्रै खपत हुने एउटा विद्युत खपतको एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ र हामीले त्यो विश्वास लिएका छौँ त्यसको आधा प्रतिशत हामी देशभित्र नै खपत गर्नेछौँ र बचत भएको विद्युत निर्यात गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा प्रधानमन्त्रीज्यूको भारत भ्रमणको क्रममा हामीले दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भएको छ र यसले गर्दा बचत भएको विद्युतको अब हामी निर्यात गरेर त्यसलाई सदुपयोग गर्न सक्ने वातावरण पनि तयार भएको कारणले अब विद्युत उत्पादन प्रसारण लाइन अथवा वितरण प्रणालीमा सुधारको निम्ति अब लगानीको निम्ति थप अनुकूल वातावरणहरू निर्माण हुँदै गइरहेको छ। म विशेष धन्यवाद भन्न चाहन्छु एडिबी, नर्वे सरकार लगायत जसले यो आयोजनाको सम्पन्न गर्नको लागि प्राविधिक हिसाबले, आर्थिक हिसाबले, आर्थिक व्यवस्थापनमा योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एडिबी लगायतका कन्सोर्टियम एउटा निर्माण भएको छ। अब दुधकोशीमा उहाँहरू लगानी गर्दै हुनुहुन्छ, म त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र अब नेपाल सरकारले हामीले पूर्ण विद्युतीकरण हाम्रो एउटा लक्ष्य, हामी 1 वर्षभित्रमा देशमा पूर्ण विद्युतीकरणलाई सम्पन्न गर्दछौँ। अब त्यसपछि अहिले हामीले बेहोरिराखेको अर्को समस्या छ, उत्पादन जति वृद्धि हुँदै गइरहेको छ त्यो अनुपातमा हामीले प्रसारण लाइनको विस्तार गर्दै लैजानुपर्नेछ। हाम्रो अर्को प्राथमिकता अहिले बोटलनेकको रूपमा रहेको यो समस्या समाधान गर्नको लागि ट्रान्समिसन लाइनकोलाई विस्तार गर्ने हाम्रो अर्को एउटा प्राथमिकता रहेको छ भने हामीले केही समय पहिले जति बेला काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा थोरै जनसङ्ख्या थियो, त्यो थोरै जनसङ्ख्याको र थोरै माग थियो, त्यो थोरै मागलाई पूर्ति गर्नको लागि बनाइएका हाम्रा वितरण प्रणालीहरू छन्। आजका निम्ति ती अलि अपर्याप्त हुँदै गइराखेका छन्। त्यसलाई अपग्रेड गर्नुपर्नेछ, त्यसलाई सुदृढीकरण गर्नुपर्नेछ। हाम्रो अर्को प्राथमिकताको क्षेत्र यो पनि रहेको छ। यसबाहेक हामीले अहिले वेट सिजन र ड्राई सिजनमा हाम्रो उत्पादन क्षमताको जो ग्याप छ, हामी करिब 3-4 गुणा वेट सिजनमा हाम्रो बढी उत्पादन हुने गर्दछ। त्यति बेला हाम्रो बचत हुन जान्छ खपत भएर पनि, त्यसको निम्ति हामीले निर्यात गर्नुपर्नेछ। आजका दिन हामीले ड्राई सिजनमा हाम्रो उत्पादनले हाम्रो आफ्नै आवश्यकता पुरा गर्न नसकिरहेको अवस्थामा हामीले आयात गरिराख्नु परेको स्थिति छ। यो ड्राई सिजन र वेट सिजनको यो ग्यापलाई फिल गर्नको लागि हामीले केही रणनीतिक योजनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरिरहेका छौँ। त्यसको निम्ति
केही जलाशययुक्त आयोजनाहरू निर्माण गर्नुपर्ने, एनर्जी मिक्सको कार्यक्रमसहित अगाडि बढ्नुपर्ने हामीले त्यो रणनीति र त्यो रणनीतिका साथ हामी अगाडि बढिरहेका छौँ। यसर्थ बुढी गण्डकी जलाशययुक्त आयोजना, नलसिंहगार जलाशययुक्त आयोजना, दुधकोशी जलाशययुक्त आयोजना लगायतका जलाशययुक्त आयोजनाहरू निर्माण गर्नुपर्ने हाम्रा प्राथमिकता बन्न पुगेको छ। हामीले प्राथमिकताका साथ यी आयोजनाहरू अगाडि बढाउन खोजिराखेका छौँ। त्यसै गरी हामीले प्राकृतिक स्रोतमाथि हाम्रो संविधानले, हाम्रो नीतिले मार्गदर्शन गरे अनुरूप प्राकृतिक स्रोतको व्यवस्थापनमा स्थानीय जनताको सहभागिता, जनसहभागितालाई पनि सुनिश्चित गर्ने हाम्रो संवैधानिक मार्गदर्शन बमोजिम, संविधानको मार्गनिर्देशन बमोजिम हामीले जनसहभागितामा जलविद्युत आयोजनाहरूको निर्माण कार्य अगाडि बढाउने सोच पनि नेपाल सरकारले अगाडि सारेको छ। जनताको जलविद्युत कार्यक्रम हामीले केही भर्खरै अब छिट्टै हामी जनताको जलविद्युत कार्यक्रम अन्तर्गत तीनै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तहका सरकार, स्थानीयवासीहरू र सबै प्रदेशवासीहरूलाई समेत सहभागी गराएर केही आयोजनाहरू हामी अगाडि बढाउन खोजिराखेका छौँ। जसलाई जनताको जलविद्युत कार्यक्रम पनि बनेका छौँ। छिट्टै हामी अब जगदुल्ला कर्णाली प्रदेश अन्तर्गत रहेको जगदुल्ला जलविद्युत आयोजना जो जनताको जलविद्युत कार्यक्रम अन्तर्गत रहेको छ को सूचीमा रहेको छ, सूचीकृत भएको छ। जनताको जगदुल्ला जलविद्युत आयोजनालाई हामीले सङ्घ सरकार, सङ्घ, प्रदेश, स्थानीय सरकारहरू सहित स्थानीय जनताहरू जनसहभागितामा त्यो निर्माण कार्य हामी छिट्टै अगाडि बढाउँदैछौँ, छिट्टै हामी सुरु गर्दैछौँ। त्यसै गरी हामीसँग अहिले नेपालको निकै ठुलो जनशक्ति वैदेशिक रोजगारीमा छ। करिब 15 लाख रेमिटरहरूले यहाँ रेमिटेन्स पठाउने गरिराख्नु भएको छ। ती 15 लाख रेमिटरहरूको रेमिटेन्सलाई यदाकदा हामी सुन्ने गरिरहेका छौँ। रेमिटेन्स उपभोगको क्षेत्रमा मात्र प्रयोग भइराखेको छ। अब त्यसलाई उत्पादनको क्षेत्रमा पनि लगाउनु पर्नेछ। अब रेमिटेन्सलाई उत्पादनको क्षेत्रमा सदुपयोग गर्ने उद्देश्यका खातिर देशभित्र क्यापिटल फर्मेसनको पुँजी निर्माणको आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यका निम्ति र विदेशमा बसेर पनि नेपालको आर्थिक विकासमा हामीले योगदान गरिरहेका छौँ भनेर गर्व गर्ने परिस्थिति उहाँहरूको लागि निर्माण गर्नको निम्ति पनि हामीले केही रेमिट हाइड्रोको प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ। पूर्व कोशी प्रदेश अन्तर्गतका सिम्बुवा घुन्सा जलविद्युत आयोजनाहरूलाई हामीले रेमिट हाइड्रोको रूपमा हामी सूचीकृत गरेका छौँ। रेमिटरहरू रेमिटेन्सलाई सदुपयोग गरेर हामी रेमिटरहरूलाई सहभागी गराएर घुन्सा, सिम्बुवा लगायतका जलविद्युत आयोजनाहरू तत्काल हामी सुरु गर्दैछौँ। अब एकातिर हामी जनताको जलविद्युत कार्यक्रमहरू, एकातिर नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा केही अभियान, यो विद्युत विकासको एउटा अभियान उत्साहप्रद ढङ्गले अगाडि बढिरहेको छ। त्यसै गरी नेपाल सरकारले जनताका जलविद्युत कार्यक्रमहरू, रेमिट हाइड्रोका कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाउने एउटा विशेष योजना बनाइरहेको छ र त्यसलाई हामी तत्काल कार्यान्वयनमा लिँदैछौँ। अब जगदुल्ला जलविद्युत आयोजना हामी एक महिनाभित्रमा नै त्यसको निर्माणको प्रक्रियामा हामी सुरु गर्दछौँ। त्यसै गरी केही महिनाभित्रमै हामीले घुन्सा, सिम्बुवा लगायतका जलविद्युत आयोजनाहरू हामी अगाडि बढाउनेछौँ। त्यसकारण म एडिबी लगायतका सबै विकास साझेदारहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। नेपाल सरकारको प्राथमिकता, नेपालको आवश्यकता, नेपाल सरकारको प्राथमिकतालाई समेत दृष्टिगत गरेर यहाँहरू सबै क्षेत्रमा साझेदारीको लागि अगाडि आउनुहुनेछ र भविष्यमा पनि हामी यो सहकार्य गर्दै अगाडि बढ्नेछौँ। म यो विश्वास व्यक्त गर्दै यो मर्स्याङ्दी काठमाडौँ 220 केबी प्रसारण लाइन र मातातीर्थ सब स्टेसनको यो निर्माण कार्यमा योगदान गर्नुहुने सबै विकास साझेदारहरू, नेपाल विद्युत प्राधिकरणका एमडी लगायत सबै पदाधिकारी साथीहरू, यो निर्माणमा सहभागी सबै निर्माण कम्पनी र सम्बद्ध सबै महानुभावहरू सबैलाई म एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सफलताको लागि यथा समयमै यो एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। म यसको निम्ति यहाँहरू सबैलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा यो अभियानमा यहाँहरू सबैको आफ्नो ठाउँबाट थप योगदान हुनेछ भन्ने विश्वाससहित सम्माननीय प्रधानमन्त्रीज्यूले निरन्तर अब यो जलविद्युत ऊर्जा क्षेत्रको विकासमा
मार्गदर्शन प्रदान गरिराख्नु भएको छ, अभिभावकत्व प्रदान गरिराख्नु भएको छ र सधैँ प्रेरित पनि गरिराख्नु भएको छ। म अब फेरि एकपल्ट आभार व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।